म विजय कुमार देवकोटा तादी गाउँपालिका नुवा हाम्रो यो विरोध सभा हामीले आयोजना गरेका छौँ। हाम्रो यो आज छैटौँ दिनमा छौँ। यो चाहिँ स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको नेपाल सरकारलाई दबाब स्वरूप आयोजना गरिएको यो विरोध कार्यक्रम हो। हामी के बारेमा दबाब दिन चाहन्छौँ भने नेपाल देश सङ्घीयतामा गइसकेको 7-8 वर्ष बितिसक्दा पनि कर्मचारीका विषयमा सङ्घीयताको ढाँचामा ऐन नआएको र नेपाल सरकारले भदौ 21 गतेको निर्णयबाट एउटा सङ्घीय निजामति विधेयकको रूपमा पारित गरेर संसदमा पेश गर्ने जानकारी हामीले पायौँ र केही ड्राफ्टहरू बाहिर सञ्चार माध्यममा हेर्दाखेरि स्थानीय तह कर्मचारीका सवालहरू वृत्ति विकासका अन्तर्प्रदेश सरुवाका बडुवाका होइन लगायतका हामीले 20 बुँदे माग राखेर हामीले यहाँ यो आन्दोलन गरिरहेका छौँ। ती कुराहरू चाहिँ सरकारले त्यो विधेयकमा सङ्घीय निजामती ऐनको विधेयकमा समावेश नगरेको हुँदा हामी सरकारवाला स्थानीय सरकारका कर्मचारीहरूलाई पनि सहभागी गराएर प्रतिनिधित्व गराएर हाम्रो मागहरू चाहिँ त्यो विधेयकमा इन्क्लुड गराएर मात्रै सरकारले संसदमा पेस गरोस् भनेर दबाब दिनका लागि ध्यान आकर्षणको लागि हामी यो कार्यक्रम गरिरहेछौँ। समितिको संयोजक हाल म मुगु जिल्लाको सन्दर्भ त हजुरहरू हिजो अस्तिदेखि मिडियामा आइराखेको छ, तर सरकारले खै किन सुन्न सकिरहेको छैन यो कुराहरूलाई। हामीले धेरै ठुलो सरकारलाई अप्ठ्यारो पर्ने खालका, सरकारलाई हानि नोक्सानी हुने खालको र आर्थिक सङ्कट आउने खालका हाम्रा त्यति ठुला राष्ट्रलाई अप्ठ्यारो पर्ने खालका मागहरू त छैनन्। तर के हो भने हामीले जब देशमा सङ्घीयता आयो, सङ्घीयतासँगै तीन तहका संरचनाहरू, तीन तहका सरकारको निर्माण भयो। यो सङ्घीयताको पहिलो कदम भनेको सङ्घीयताको सफलता अथवा सङ्घीयताको वृक्षारोपण स्थानीय तहबाट हुन्छ, स्थानीय तहको विकासबाट हुन्छ भन्ने जुन परिकल्पना गरिएको थियो। हामीलाई सङ्घीयता आएसँगै सङ्घमा कार्यरतदेखि लिएर विभिन्न कार्यालयमा कार्यरत साथीहरूलाई स्थानीय तहमा ऐन कानुन नआइकनै सङ्घीयताको कार्यान्वयनलाई सुरुवात गर्नुपर्छ, यसमा कर्मचारीको प्रमुख भूमिका रहन्छ भन्ने हिसाबले राज्यले हामीलाई स्थानीय तहहरूमा पठायो र हामी निशर्त हामी स्थानीय तहमा गएर काम गऱ्यौँ। आज स्थानीय तहमा सङ्घमा नियुक्ति भएका, प्रदेशबाट समायोजन भएका साबिकका स्थानीय तह, जिल्ला विकास समिति, गाउँ विकास समिति, घरेलु लगायतका विभिन्न कार्यालयमा, तत्कालीन कार्यालयमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ भने विगत 20-30-25 वर्षदेखि अस्थायी करारका रूपमा काम गरिरहनुभएका साथीहरू पनि हुनुहुन्छ।